हाई गाइस, गुड मर्निङ शुभ बिहानी। आज चाहिँ म एउटा कफीबाट लट्टेहरूबाट सुरुवात गर्दैछु। मेरो दिनको सुरुवात कफीबाट हुन्छ। आज दुबईमा बिहान जाडो छ, 7:30 भएको छ टाइमिङ। सो कफीको मजा लिँदै दिनको सुरुवात गर्दैछु। तपाईँको दिन कसरी सुरु भयो सेयर गर्ने होला। तपाईँहरूलाई कफी मनपर्छ भने लाइक पनि गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद सबैजनालाई। आजको कफी यसरी बन्दैछ। आउनुहोस् ल, इन्जोय गरौँ म सँगसँगै। खासै लट्याएर हाल्न त आउँदैन, तर पनि बिस्तारै बिस्तारै हल्का ट्राई है। त्यति धेरै फुल कन्ट्रोल पनि भइरहेको छैन, बट ट्राई चाहिँ बेस्ट दिएको छु है। लेट्स सी कस्तो हुन्छ। आफू त सिक्दै हो है। आउनुहोस् त बरु पनि सँगसँगै कफी बनाऊ र आज दिनको सुरुवात गरौँ। Happy good day. See you soon next video.